त्यो कारणले बसिरहेको छ थपक्कै माग्दा पनि दिँदैन काम घरमा पर्दा बाघ बाघ बन्छ बाहिर छ भन्छ दैलोमा पस्नु दिँदैन अनि के खाने के बाँच्ने कसले भन्छ दैलोमा पस्नु दिँदैन जो धनीहरू धनीहरू के भन्छ धनीहरू बाहिर बाहिर लागेको छ बाघ त बाहिर बस माग्दा पनि दिँदैन के गर्नु अनि कसरी चलिरहेको छ दैनिक अहिले के बोकेको पानी नुन पानी खाएर हो कति दिन भयो यसरी चार दिन टाट भयो चार दिनदेखि टाट पल्टेछ के गर्नु खै सरकार कहिले आउने हो कहिले दिने हो कि मरेपछि आउने हो कि थाहा छैन यतिखेर हामी महत्तरीको भर्दिवास नगरपालिका वडा नम्बर 14 स्थित एकीकृत नमुना मुसर बस्तीमा छौँ यो बस्ती हेर्दाखेरि सुन्दर छ हराभरा छ तर यो लकडाउनको कारणले गर्दाखेरि यस बस्तीमा बस्ने स्थानीयहरूको दैनिकी भने दुःख लाग्दो छ यहाँका स्थानीयहरू ज्याला मजदुरीले जीवन चलाउँदै आएका थिए कोही जङ्गलबाट दाउरो ल्याएर जीवन चलाउँथे भने कोही खेती किसानी खेती कर्म गरेर जीवन चलाउँदै आएका थिए तर नेपाल सरकारले विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसको महामारी नियन्त्रणको लागि छ दिनदेखि देश लकडाउन गरेको अवस्था छ नमस्कार नाम मेरो नथुनिया सदा हो घर 14 नम्बर यत्रो दिन बन्दीको कारणले गर्दाखेरि सबैजना रासन पानी सबै बन्द भइरहेछ समस्या यो बन्दीले गरेर धेरै समस्या परिरहेछ अहिले कसरी चलिरहेछ दैनिकी दैनिक त अहिले केही सबै कुरो बन्दी छ अब कसरी भनौँ के काम गर्नुहुन्थ्यो पहिले त काम गरेर टाली फ्याक्ट्रीमा हो अहिले टाली फ्याक्ट्री चलाएको छैन सबै कुरो बन्द छ बाहिर गयो भने पुलिसले लखड्छ किन यस्तो बन्दीमा किन गाडी चलाएको भन्छ कतिजना परिवार छ तपाईँको हाम्रो 5 परिवार हो यहाँका स्थानीयहरू काम गर्न बाहिर निस्किन पाइरहेका छैनन् त्यस सुनाले यहाँ चुलो बल्नको लागि समस्या भइराखेको छ हजुर सदाहरू खानु पुग्दैनहरू त्योहरू कमाउनु सक्दैन म के समस्या भइरहेछ अहिले बिमारी छ के बिमारी छ अनि अहिले कति दिनदेखि खाना पाउनु भएको छैन 15-16 दिनदेखि खाना पुगेको छैन अनि यो बन्दीले झन् के समस्या भएको छ छैन उपाय छैन अनि छिमेकीसँग माग्नु भएको छैन कति पैसा खानु बाबु छैन अब के हुन्छ दिन्छ कि दिँदैन देशलाई लकडाउन गर्नु सबैभन्दा उत्तम उपाय हो यो कोरोना भाइरस विरुद्ध जुझ्नको लागि तर यसबाट गरिबहरू निकै मारमा परिरहेका छन् मेरो नाम विष्णुदेव सारा हो बस्ती एकीकृत नमुना बस्तीको मान्छे हो अब नेपाल सरकारले अब बन्द गरिदिनु भएको छ काम धन्दा घरबाट बाहिर ननिस्किनु गरिब मान्छेलाई त खानु पऱ्यो केही न केही त उपाय गर्नु पऱ्यो अब न घरमा चामल छ न दाल छ न साग सब्जी छ नेपाल सरकारले अब केही उपाय त गरिदिनु पऱ्यो त्यति भन्न हामी बिन्ती गरिरहेछौँ घरमा चामल छैन बच्चा बच्ची र आफ्नो जीवन हुर्काउनको लागि यहाँका स्थानीयहरूलाई समस्या परिरहेको छ नमस्कार मेरो नाम बिल्टु सादा हो म बस्तीको अध्यक्ष हो यहाँ चाहिँ अब अहिले कामसाम गर्नु पाइँदैन कोरोना भाइरसले गर्दाखेरि घरबाट बाहिर निस्किदिएको छैन अब यहाँको बस्तीको मान्छे अब काम नगरी खानु पाउँदैन अब काम गर्नु गयो भने पुलिसले ख्यार्छ अनि के गरी चाहिँ खाने हो यो त चाहिँ नेपाल सरकारले चाहिँ अब यसको राहत चाहिँ केही गराउनु पऱ्यो अब नभए त भोकै मर्ने भयो एक त कोरोनाले मर्ने एक त खान नपाएर मर्ने हो मेरो नाम मन्जय सदा बन्द छन् जसले गर्दाखेरि घरमा समस्या परेको छ उनीहरूलाई खानपानको लागि त्यसमा चाहिँ ठपक्कै चुलो बल्न पाएको छैन किनभने तिनीहरू बाहिर जान पाउँदैनन् कमाउने आय स्रोत छैन घरमा जति थियो त्यो भएको सामग्रीहरू पनि सबै सकिसक्यो जस्तै दाल चामलको कुरोहरू थियो त्यो पनि सकिसकेको छ बाहिर गयो भने राज्यका
प्रहरी प्रशासनले कारबाही गर्ने गर्छन् हैन र बाहिर जादैनन् त्यसले गर्दाखेरि रौसुहरुमा चुलो बल्ने अवस्था पनि छैनन् यसले चाहिँ त्यो व्यक्तिमा भनौ सम्पूर्ण घर परिवारमा चाहिँ एउटा नराम्रो वातावरण सिर्जना गरेको छन् जसले गर्दा त्यो कुनै दिन भोकै पनि बस्ने अवस्था छ किनभने त्यो बाहिर जानै पाउँदैनन् काम गर्न सक्ने अवस्था पनि छैनन् र राज्यको कानुन अब कति दिनसम्म रहन्छ लकडाउन अवस्था हैन त्यसले गर्दाखेरि त्यो व्यक्तिमा त्यो परिवारमा समस्या परेको छ यस विषयमा सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ।